विभिन्न क्षेत्रबाट यस च्यानललाई हेरिरहनु भएका समस्त दर्शकहरूमा म राजेश थापाको पुनः स्वागत जनाउँदै र मैले तपाईँहरूलाई सदा चाहिँ विभिन्न मङ्पुका विभिन्न क्षेत्रहरूको यस कोरोना महामारीभित्र जुन एउटा अपडेटहरू छ जुन समाचारहरू छ त्यसबारे तपाईँहरूलाई म जानकारी गराउँदै आइरहेको छु र यही सन्दर्भमा आज पनि मैले जुन यहाँनिर तपाईँहरूलाई लिएर आएको छु शान्ति शान्तिधुराको एउटा भेक एउटा धुरा र यहाँनिर पनि विभिन्न क्षेत्रहरूमा जस्तै सेल्फ हेल्प ग्रुप ले यहाँ पाइने विभिन्न झारपातहरूबाट एउटा से सेनिटाइजर बनाएर गाउँलाई शुद्ध पार्ने गाउँलाई जुन एउटा कोरोना भाइरसको जुन एउटा सङ्क्रमण मुक्त पार्ने कोसिसहरू चलिरहेको छ र तपाईँहरूलाई म यही बारे विस्तृत जानकारीहरू दिँदै जानेछु र हेर्दै गर्नुहोला र दर्शकबिन तपाईँलाई मैले यहाँ देखाइरहेको छु कि यहाँनिर जुन एसएचजी ग्रुपका यहाँनिर सदस्यहरूले आफ्नो यहाँनिर जुन स्थानीय जग्गामा पाइने स्थानीय विभिन्न झारपातहरूबाट बनाएका यी सेनिटाइजरलाई यसरी बनाएर यस क्षेत्रका विभिन्न झोडानालाहरूदेखि ल्याएर घर आँगनतिर सेनिटाइजेसन गर्ने जुन एउटा कार्यक्रम यहाँ रहेको छ र तपाईँलाई मैले यही दृश्यहरू यहाँ देखाइरहेको छु र अहिले घरि मङफूको विभिन्न क्षेत्रहरूमा यसरी नै जुन स्वनिर्भर समूहहरूले स्थानीय झारपातहरूबाट बनाएर जुन एउटा सेनिटाइजर बनाएर आफ्नो क्षेत्रहरूलाई सेनिटाइजेसन गर्दै सङ्क्रमण मुक्त पार्ने जुन एउटा प्रयासहरू चलिरहेको छ र यही क्रममा म आज तपाईँहरूलाई यहाँ देखाइरहेको छु कि यो एउटा दृश्य सेल्फ हेल्प ग्रुपको र तपाईँहरूले आज यहाँनिर जुन जसरी एउटा सेनिटाइजेसन गर्नु भइरहेको रहेछ है यो सेनिटाइजेसन जुन तपाईँहरूको कार्यक्रम छ यो बारे हामीलाई केही जानकारी दिनुहोस् हामीले चाहिँ हाम्रो यो विनायक एसएचजीद्वारा चाहिँ हाम्रो गाउँ वरिपरि चाहिँ सेनिटाइजेसनको प्रोग्राम गरेको र त्यसले गर्दाखेरि अब सानो गाउँ छ सानो गाउँलाई पनि हाम्रो यो कोरोना भाइरस जस्तो ठुलो बिमारीबाट चाहिँ कसरी बचाउन सक्ने भने हाम्रो यो सानो प्रयास मात्रै हो र धेरै त होइन हाम्रो गाउँ घरको वरिपरिको परिसरलाई यसो सेनिटाइज मात्रै गरेको र हामीले सेनिटाइज गर्दाखेरि चाहिँ हाम्रो यहीँ लोकल पाउने लेमन ग्रास तितेपाती बनमारा यस्तो सबै कुरोहरू मिलाएर चाहिँ हामीले चाहिँ जुन चाहिँ यो सेनिटाइजर चाहिँ बनाएको छौँ चा, चा, र त्यसले गर्दाखेरि चाहिँ हाम्रो गाउँको बेसी बेसी त होइन र धे यस्तै छ सात घर र बाटो वरिपरिको परिसरहरू चाहिँ सबै सेनिटाइजेसन गर्ने भनेर चाहिँ हामीले सोच गरेको छौँ र यसबाहेक तपाईँहरूले अरू कार्यक्रमहरू सेल्फ हेल्प ग्रुपको तर्फबाट अहिले है यो जुन कोरोना भाइरसको सङ्क्रमण चलिरहेको छ त्यस्तो केही सोच्नु भएको छ मास्कहरू बनाउने होइन अरू के के गर्नेहरू के सोच्नु भएको छ तपाईँ हजुर हामीले मास्क मास्क बनाउने त अरू दलले गरेको हुँदाखेरि अब हामीले चाहिँ अब एउटा गाउँमै पाइने कुले चाहिँ प्रडक्टहरू के के पाउँछ होइन गाउँमै पाउने प्रडक्टहरूले चाहिँ हामीले ह्यान्ड सेनिटाइजर चाहिँ बनाऊ भनेर सोच चाहिँ गरेको छौँ हुन्छ धन्यवाद